चाहिँ अहिले यो धान कटिङको लागि खेतमा आएको छु। पछिल्लो समय चाहिँ कृषि कर्म गर्नका लागि चाहिँ श्रमिकहरू चाहिँ अभावै छ, अहिले चाहिँ अभाव भइरहेको अवस्था छ र यसलाई पूर्ति गर्नको लागि चाहिँ अत्याधुनिक मेसिनहरू नेपालमा भित्रिसकेका छन्। हाम्रो कृषि हाम्रो विज्ञान, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नायक कृषि टेलिभिजन। हामीसँगै जोडिनका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईँले देखिरहनु भएको छ यो जुन धान काट्ने मेसिन छ, यो हाते मेसिन हो। यस्ता विभिन्न किसिमका मेसिनहरू छन्, जस्तो ठुला मेसिनहरू पनि छन् अनि साना मेसिनहरू पनि छन्। यसरी मेसिनबाट धान काट्दा चाहिँ धेरै समयको बचत र छिटो सकिने, छिटै धान भित्राउन सकिने यस्ता मेसिनहरू चाहिँ नेपालमा भित्रिसकेका छन्। आधुनिक मेसिन ल्याएपछि चाहिँ हामी जस्ता किसानहरूलाई चाहिँ धेरै सहयोग मिलेको छ। यो मेसिन चाहिँ धान काट्नको लागि र गहुँ काट्नको लागि सहज हुने हाते मेसिन हो। यसको 20,000-25,000 पर्न जान्छ यसको मूल्य चाहिँ। धान काट्नको लागि चाहिँ थोरैमा पनि 5-7 मान्छे चाहिँ चाहिन्छ, तर पछिल्लो समय चाहिँ ज्याला दिएर धान काट्ने मान्छे पनि पाउन अलि मुस्किलै छ। एकजना मान्छेले सहजै रूपमा यसरी जुन धान काटिरहेको देख्न सक्नुहुन्छ। यो मेसिनले चाहिँ धेरै सजिलो बनाएको छ। पाकेर पहिल्यै भएको धान काट्न मेसिन भित्रिएपछि धान काट्न चाहिँ छिटो सजिलो भएको छ। विगतमा मान्छे लगाएर चाहिँ धान काट्ने गरेको पाइन्थ्यो, अहिले चाहिँ मेसिनबाटै धान काट्न पाउँदा मान्छेहरू पनि धेरै खुसी भएको देखिन्छ। अहिले चाहिँ कृषि उपकरण पाउने ठाउँहरूमा चाहिँ यस्ता मेसिनहरू चाहिँ उपलब्ध छ, त्यसमा गएर तपाईँहरूले चाहिँ किन्न सक्नुहुन्छ र तपाईँले यसरी एकदम छिटो छिटो धान काटेर चाहिँ आफ्नो समयलाई बचत गर्न सक्नुहुन्छ। Thank you.